नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनावको मुखमा सबैलाई सरप्राइज दिएका छन्। मंसिर 4 मा हुने निर्वाचनका लागि गोरखाबाट मनोनयन दर्ता गराउने तयारीमा रहेका भट्टराईले अन्ततः निर्वाचन नै नलड्ने घोषणा गरे। पछिल्लो समय राजनीतिक उतार चढावका कारण उनले निर्वाचनबाट हात झिकेका हुन्। माओवादी हुँदै नयाँ शक्ति, जसपा र नेसपामा पुगेका भट्टराईको विचार राजनीतिमा स्थापित हुन सकिरहेको थिएन। समृद्ध नेपालको परिकल्पना गरेर नयाँ शक्ति स्थापना गरेका भट्टराई अहिले राजनीतिको ओह्रालो यात्रामा हुनुहुन्छ। छवि बिग्रिएका कारण निर्वाचनमा गुल्टिने डरले भट्टराईले सेभ ल्यान्डिङको बाटो रोजेको बुझ्न सकिन्छ। तर एक आशा लाग्दा बौद्धिक नेताको यो राजनीति अवसान भने सन्तोषजनक छैन। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। कुनै बेला थियो नेकपा एमाले पार्टी सबैभन्दा लोकतान्त्रिक पार्टी मानिन्थ्यो। यस पार्टीमा दलित, जनजाति तथा सीमान्तकृत समुदायको समान पहुँच हुने गर्थ्यो। तर नेकपा विभाजन भएर एमाले पुनर्गठन भएपछि भने यो पार्टीमा अध्यक्ष केपी शर्मा ओलीको हाली मुहाली सुरु भएको छ। एमाले भित्र अहिले उनको विरुद्धमा बोल्न कसैले पनि साहस गर्दैनन्। यदि कसैले उनको विरुद्धमा औला उठाए त्यसैलाई ओलीले किनारा लगाउने गरेका छन्। पछिल्लो समय ओलीका कट्टु आलोचकका रूपमा रहेका भीम रावल र घनश्याम भुसाललाई एमालेले टिकट विहीन बनाएको छ। पार्टीमा ओलीको हैकमवाद मौलाउँदै जाँदा आन्तरिक लोकतन्त्र समेत कमजोर भएको छ। आइतबार सम्पूर्ण राजनीतिक दलहरूले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ताको क्रममा केही पार्टीका शीर्ष नेताले टिकट पाएका छैनन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा पनि भीम रावल, घनश्याम भुसाल लगायतका नेताहरूले यसपटक टिकट पाएका छैनन्। घनश्याम भुसालले स्वतन्त्र उम्मेदवारी दिए पनि भीम रावलले भने मनोनयन दर्ता गराएका छैनन्। देशको नेतृत्व गर्ने योजनामा अघि बढेको एमालेले आफ्नै दलभित्र फरक विचार राख्ने नेताहरूलाई भने पाखा लगाएको छ। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका नेताहरूलाई दण्डित गरिएको छ। ओलीले आफ्ना विरोधीलाई किनार मात्रै लगाएनन्, बरु उनीहरूको राजनीतिक भविष्य नै सिद्ध्याउने नियतले निर्वाचनमा उम्मेद्वार हुनबाट समेत वञ्चित गराएका छन्। विश्लेषकहरूका अनुसार नेकपा एमाले अहिले पहिलाको एमाले जस्तो छैन। उनीहरूका अनुसार अहिलेको एमाले केपी शर्मा ओलीको छाया हो। एमालेमा ओलीका विरोधीहरूको कुनै स्थान छैन। विरोधीहरू एमालेमा रहन सक्दैनन्। अहिलेको एमालेको नेचरमा भोलि सप्रेर पनि जान सक्ला। हिजो युवाहरूको पार्टीको रूपमा थियो, हिजो जनजातिहरूको पार्टीको रूपमा थियो, हिजो सबभन्दा राम्रो लोकतान्त्रिक अभ्यास गर्ने पार्टीको रूपमा पनि एमाले थियो भनेर चर्चा गर्न सकेला। तर अहिलेको नितान्त यो संसद विघटनपछि संसदले पुनर्स्थापना गरेको एमाले चाहिँ केपी ओलीको छाया हो, कठपुतली हो, त्यहाँभन्दा बाहिर गएको अवस्था देखिँदैन। र त्यो अवस्थामा अरू कसैको ले चाहिँ विकल्पको रूपमा प्रस्तुत हुनु आफैमा त्यहाँ ठुलो मूल्य चुकाउनु पर्ने परिस्थिति थियो। त्यो भएर त्यहाँ हुन सकेको अवस्था छैन। अहिले नेकपा एमालेले केपी ओलीलाई आगामी निर्वाचनपछि प्रधानमन्त्री बनाउने निर्णय गरेको छ। एमालेमा घनश्याम भुसालले ओलीको विकल्पमा सुभाष चन्द्र नेम्बाङलाई प्रधानमन्त्रीका लागि प्रस्ताव गरेका थिए। तत्कालीन नेकपा विभाजित हुँदा भीम रावल र घनश्याम भुसाल लगायतका 10 नेताले ओली विरुद्ध चर्को आवाज उठाएका थिए। यति मात्र नभएर ओलीलाई सत्ताच्युत गर्नमा पनि उनीहरूको महत्त्वपूर्ण भूमिका रहेको थियो। त्यही कारणले ओलीले आफ्ना विरोधीलाई साइडमा ल्याउन टिकटबाट समेत वञ्चित गराएका छन्। राप्रपालाई सिट छाड्ने मात्र होइन, विभिन्न दलबाट भर्खरै प्रवेश गरेका व्यक्तिहरूलाई टिकट दिए पनि अघिल्लो महाधिवेशनमा उपाध्यक्ष र उपमहासचिवमा निर्वाचित नेताहरू सहित थुप्रै अनुभवीलाई भने प्रतिनिधि सभा उम्मेदवारीबाट वञ्चित गरिएको छ। एमालेले पूर्व उपाध्यक्ष भीम रावल, पूर्व उपमहासचिव घनश्याम भुसाल सहित 14 जनाको टिकट काटेको छ। 10 बुँदे सहमति गर्दै पुरानो विवाद बिर्सन तयार भएका नेताहरूको पनि वफादारीता परीक्षण गरेर मात्र टिकट वितरण भएको छ। अछाम 1 बाट एकल सिफारिस भएका पूर्व उपाध्यक्ष रावलको नाम नेतृत्वले काटेको छ। माओवादीबाट एमालेमा प्रवेश गरेका झपट बोहरा यो क्षेत्रबाट उम्मेद्वार हुने भएका छन्। 10 बुँदे सहमतिको पहल गरेका रावल
रावलले एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गरेका थिए। अघिल्लो पटक भुसाल निर्वाचित रूपन्देही 3 यसपालि भने एमालेले राप्रपालाई छाड्ने सहमति गरेको छ। शुक्रबार साँझ अध्यक्ष ओली निवास बालकोटमा दुई दलबीच भएको वार्तामा रूपन्देही 3 सहित 3 वटा निर्वाचन क्षेत्र राप्रपालाई दिने निर्णय गरेको हो। राप्रपाले रूपन्देहीबाट दीपक बोहरालाई उम्मेद्वार बनाएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भुसालले बोहरालाई पराजित गरेका थिए। रूपन्देही बाहेक झापा 3 र बाँके 2 पनि राप्रपाले पाएको छ। झापा 3 बाट अध्यक्ष लिङदेन र बाँके 2 मा धवल शमशेर राणा चुनावमा उठेका छन्। ओलीले प्रतिनिधि सभा विघटन गर्दा विरोध गरेका अन्य नेताहरूको पनि टिकट काटिएको छ। सिन्धुली 1 बाट गणेश पहाडी, कञ्चनपुर 3 बाट दीपक प्रकाश भट्ट, झापा 2 बाट पवित्रा निरौला खरेल, दैलेख 2 बाट राजबहादुर बुढा सहितका निवर्तमान सांसदहरूको टिकट काटिएको छ। उनीहरू आफ्नो निर्वाचन क्षेत्रबाट सिफारिस भएर आएका थिए। पहाडीले लगातार 2 पटक जितेको सिन्धुली 1 मा प्रदीप कटुवाललाई उम्मेद्वार बनाइएको छ। कञ्चनपुर 3 मा निरुदेवी पाल, झापा 2 मा देवराज घिमिरे र दैलेख 2 मा लक्ष्मीप्रसाद पोखरेललाई उम्मेद्वार बनाइएको छ। अध्यक्ष ओलीलाई साथ दिँदै आएका कतिपय नेताहरू पनि यसपालि पछि परेका छन्। दोलखाबाट पूर्व मन्त्री पार्वत गुरुङको सट्टा व्यापारी बालकृष्ण शिवाकोटीले टिकट पाएका छन्। मकवानपुर 1 का कृष्ण प्रसाद दाहाल, पाल्पा 1 का दलबहादुर राणा, बाँके 3 का नन्दलाल रोकाया, सुर्खेत 2 का नवराज रावत, म्याग्दीका भूपेन्द्र थापा, बझाङका भैरव बहादुर सिंह, बाजुराका लालबहादुर थापाले पनि उम्मेदवारी पाएनन्। बाजुरामा कर्णबहादुर थापा, बझाङमा अनि राष्ट्र युका पूर्व अध्यक्ष ऐन महरलाई उम्मेद्वार बनाइएको छ। पार्टीभित्रका लोकप्रिय नेताहरूलाई टिकटबाट वञ्चित गराएपछि ओलीप्रति नेता कार्यकर्ताले असन्तुष्टि व्यक्त गरेका छन्। सत्ता गठबन्धनको विरोध गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तिममा आफैले विभिन्न राजनीतिक दलहरूसँग चुनावी गठबन्धन गरेका छन्। सार्वजनिक कार्यक्रममा गठबन्धनसँग नडराएको अभिव्यक्ति दिने ओलीले केही सिट सुरक्षित गर्नका लागि राप्रपा जस्तो हिन्दू धर्म र राजतन्त्रको पक्षधरसँग चुनावी तालमेल गरेका छन्। सिद्धान्त भन्दा पनि स्वार्थको राजनीति गरिरहेको यसबाट प्रष्ट हुन्छ। सत्ता गठबन्धनको सबैभन्दा बढी आलोचक र विपक्षी कोही छन् भने ती हुन् एमालेका अध्यक्ष केपी शर्मा ओली। आफ्नै सरकार ढालेर विपक्षीलाई साथमा लिएर सत्तामा पुगेको 5 दलीय गठबन्धनलाई कहिले लुतोको संज्ञा दिँदै आएका छन् त कहिले गठबन्धन मृत भइसक्यो र यसले हैजा फैलाउँछ भन्ने सम्मका अभिव्यक्ति दिँदै आएका छन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनका दौरान अध्यक्ष ओलीले 5 दलीय गठबन्धन केही समय आएको लुतो भएको भन्दै चर्को आलोचना गरे। घाउ ठुलो पनि होइन, तर कति बेला यता खुसखुस गर्छ, कति बेला उता खुसखुस गर्छ, तर लुतो पन्छ्याउने एउटा दिन आउँछ, त्यो हो मङ्सिर भनेर भनेका थिए। निरन्तर गठबन्धनको खैरो खन्दै आएका ओलीले जनकपुर पुगेका बेला आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा एमाले कुनै पनि अन्य राजनैतिक दलसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने दावी गरेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले गठबन्धन सिद्धान्तहीन, नैतिकहीन, योजनाविहीन र कामै नलाग्ने विषय भएकाले एमाले यस्तो कार्यमा संलग्न नहुने बताएका थिए। उनले एमालेबाट तर्सिएका गठबन्धन दलहरूले एक्लै एमालेसँग भिड्ने कल्पना नगरे हुन्छ भन्दै ठोकुवा गरेका थिए। सत्ता गठबन्धनका विरुद्ध निरन्तर तीखो प्रहार गर्ने ओली आफै आगामी निर्वाचनमा गठबन्धनको सहारा लिएर चुनावमा होमिएका छन्। 5 दलका बीचमा एक्लै चुनावमा होमिने दावी गरिरहेका ओलीले सत्ता गठबन्धनका विरुद्ध एमाले सहितको चुनावी गठबन्धन खडा गरेका छन्। उनले सत्तामा रहेको एउटा दल जनता समाजवादी पार्टी जसपालाई आफ्नो साथमा लिएका छन्। जसपालाई प्रतिनिधि सभामा 17 सिट दिएर ओलीले सत्ता गठबन्धनबाट एमालेमा ल्याउन ओली सफल भए। यति मात्रै होइन, राजावादी मानिने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग पनि चुनावी तालमेल गर्न ओली पछि हटेनन्। प्रधानमन्त्रीको गृह जिल्ला डडेलधुरामा शेरबहादुर देउवाका विरुद्ध निर्वाचनमा होमिएका बीपी कांग्रेसका कर्ण मल्ललाई समर्थन गर्दै अध्यक्ष ओलीले डडेलधुरामा आफ्नो उम्मेदवार नै उठाएनन्। अझ राप्रपाबाट अलग्गिएर बनेको राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पनि एमालेले सघाएको छ। यसका लागि ओलीले आफ्नै उम्मेदवार रामेश्वर राणाको टिकट खोसेका छन्।
उनले आफ्नै पार्टीका प्रभावशाली नेताहरूलाई पाखा लगाउँदै गर्दा भर्खरै एमालेमा प्रवेश गरेकाहरूलाई पहिलो प्राथमिकतामा राखेर टिकट वितरण गरेका छन्, जसमा एमालेबाट निरन्तर निर्वाचन जित्दै आएका भीम रावलदेखि घनश्याम भुषालसम्म ओलीको कोपभाजनको शिकार बनेका छन्। यसअघि एमाले सत्ता गठबन्धनका विरुद्ध निर्वाचन लड्ने अनुमान गरिएको थियो, तर एकाएक एमाले सहितका केही दलहरूका बीचमा बनेको चुनावी गठबन्धन र सत्ता गठबन्धन गरी अब दुवै गठबन्धनका बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। धेरै जसो ठाउँमा सत्ता गठबन्धनले एक्लै एमालेका उम्मेद्वारसँग प्रतिस्पर्धा गर्न नपाउने भएका छन्। कांग्रेसभित्र टिकट वितरणलाई लिएर असन्तुष्टि बढ्दा त्यसको फाइदा ओली लिने देखिन्छन्। आइतबार सम्पन्न मनोनयन दर्तामा देशैभर धेरै जसो ठाउँमा स्वतन्त्र उम्मेदवारी पनि परेको छ। 5 दलीय गठबन्धनबाट जसपा बाहिरिए पनि जसपाको ठाउँमा सत्ता गठबन्धनले लोसपा ल्याएको छ। जसपाबाट विभाजन भएर महन्त ठाकुर नेतृत्वमा बनेको लोसपा जसपा जस्तो जनमत नरहेको गठबन्धनका नेताहरू बताउँछन्। सत्ता गठबन्धनलाई जसपा अलग हुनुको असर प्रतिनिधि सभामा हुने देखिन्छ भने एमाले तराईका केही जिल्लाहरूमा केही सिट सुधार गर्ने देखिन्छ। एमाले नेताहरू पनि तराईमा एमालेको जनमत कमजोर भएकाले जसपासँग सहकार्य गर्न पुगेको कतिपय नेताहरू बताउँदछन्। तर केही समय अघिसम्म जसपामै रहेका डाक्टर बाबुराम भट्टराईले भने नेपाल समाजवादी पार्टी नेसपा बनाइसकेका छन्। बाबुराम नेसपा बनाएपछि माओवादी केन्द्रसँग नजिकिँदै बाबुरामले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई सुम्पिएका छन्। यसअघि वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा पनि आफू अनुकूल गठबन्धन गरेको एमाले सोचे अनुरूप नतिजा पाएन। स्थानीय तह निर्वाचनमा लोसपा र राप्रपासँगै मात्रै चुनावी तालमेल गर्दा एमाले पार्टी विभाजनको क्षति रोक्न सकेन। तर यसपटक सत्ता गठबन्धनमा रहेको जसपालाई एमाले त्यहाँबाट अलग गराएर आफूसँग जोड्न सफल भएको छ। 17 सिटमा मात्रै गठबन्धन गरेको जसपाले आसन्न निर्वाचनमा एमालेलाई ठूलो फाइदा पुर्याउने एमाले नेताहरूको विश्लेषण छ। जसपासँग गठबन्धनका लागि छलफल गर्नुअघि एमाले नेताहरूले स्थानीय तहको मत परिणामलाई मध्यनजर गर्दै माओवादी केन्द्रका नेतासँग पनि छलफल गरेका थिए। त्यसबेला माओवादीले पनि एमालेसँगको छलफललाई गहिरिएर हेरेको थियो। तर सोचे अनुरूप एमाले माओवादी गठबन्धन तत्काल नबन्ने देखेपछि ओली जसपासँग नजिक बनेका थिए। ओली सरकारमा उपप्रधानमन्त्री समेत रहेका जसपाका अध्यक्ष उपेन्द्र यादव र ओली बीचको घनीभूत छलफलपछि ओलीले जसपालाई 17 सिट दिन राजी भए। एमाले आफैमा जति सशक्त छु भनेर दाबी गरे पनि 2074 सालमा जितेका केही स्थानीय तहको निर्वाचनमा पराजय भोग्दाको पीडालाई सम्झदै आसन्न संघ र प्रदेशमा जसपा, राप्रपा नेपाल, नेपाल मजदुर किसान पार्टी, कांग्रेस बीपी लगायतका दलहरूसँग तालमेल गरेर भए पनि आफ्नो वर्चस्व जोगाउने कोसिसमा देखिन्छ। सत्ता गठबन्धन विरुद्ध खनिने ओलीले आगामी संघ र प्रदेशको निर्वाचनको मुखैमा गरेको चुनावी गठबन्धनले स्थानीय तह निर्वाचनमा राम्रै परिणाम प्राप्त गरेपछि हौसिएको सत्ता गठबन्धनलाई कतिको चुनौती थप्नेछ त्यो निर्वाचन पछिको मत परिणामले देखाउनेछ। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले आगामी निर्वाचनको लागि सुरक्षित स्थान रोजेका छन्। लामो समयको अध्ययनपछि नेताहरूले आफ्नो अनुकूल हुने निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका छन्। कमजोर प्रतिद्वन्दी भएको क्षेत्रबाट उम्मेदवारी दिएकाले धेरै जसो शीर्ष नेताको जित सुनिश्चित जस्तै बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली र माधव नेपालले आफ्नै गृह निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खाबाट उम्मेदवारी दिएका छन्। आगामी निर्वाचनका लागि विभिन्न पार्टीका शीर्ष नेताहरूले सुरक्षित स्थानबाट उम्मेदवारी दिएका छन्। सत्ता गठबन्धन र एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनबीच आसन्न चुनावमा कडा टक्करको तयारी भइरहेको छ। दुवै पक्षका शीर्ष नेताले भने आफू उम्मेद्वार रहेको क्षेत्रलाई तुलनात्मक रूपमा सुरक्षित राखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा र माधव नेपालले रौतहटबाट सुरक्षित रूपमा उम्मेदवारी दिएका छन् भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा रोजेका छन्।
प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेका छन्। यो उनको लागि सधैँको सुरक्षित क्षेत्र हो। वारेस बनेर उनकी पत्नी आर्जु राणाले डडेलधुरा पुगेर देउवाको उम्मेदवारी दर्ता गरिदिएकी हुन्। 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आएका देउवा यसपटक अझ बढी सुरक्षित छन्। गत स्थानीय तहको चुनावी नतिजा र 5 दलीय गठबन्धनले उनको जनधारलाई अझै बलियो बनाउन सघाएको छ। गत वैशाख 30 मा सम्पन्न स्थानीय तहको चुनावमा कङ्ग्रेसले 7 मध्ये 5 पालिका र 29 वडा अध्यक्ष जितेको थियो। बाँकी 2 पालिका र 13 वडा अध्यक्ष नेकपा माओवादी केन्द्रले जितेको थियो। एमालेले 52 मध्ये 4 वडा अध्यक्ष मात्रै जितेको छ। नेकपा एकीकृत समाजवादीका 2 र स्वतन्त्रबाट 2 वडा अध्यक्ष छन्। कङ्ग्रेस बीपीका तर्फबाट पनि 2 वडा अध्यक्ष निर्वाचित भएका छन्। डडेलधुरामा गत स्थानीय तहको चुनावमा वडा अध्यक्ष पाएको मतका आधारमा कङ्ग्रेस पहिलो दल छ। कङ्ग्रेसले 21,735 मत पाउँदा 12,878 मत ल्याएर माओवादी केन्द्रले दोस्रो स्थान ओगटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2 बाट उम्मेदवारी दिएका छन्। प्रचण्डले उम्मेदवारी दिएकै निर्वाचन क्षेत्रबाट बाबुराम र नारायण काजीले अघिल्लो चुनावमा प्रतिस्पर्धा गरेका थिए। यसपटक प्रचण्डको उम्मेदवारी मनोनयनमा प्रस्तावक डाक्टर भट्टराई र समर्थकमा श्रेष्ठ नै रहेका छन्। चितवन निर्वाचन क्षेत्र 3 बाट चुनाव लड्ने चर्चाका बीच प्रचण्ड एकाएक गोर्खा गएका हुन्। चितवन 3 मा कङ्ग्रेसको शेखर कोइराला पक्षको असहयोग हुन सक्ने शेरबहादुर देउवाको पक्षले पनि प्रधानमन्त्रीको दौडमा रहेका प्रचण्डलाई हराउन सक्ने आकलनका बीच प्रचण्डले गोर्खा 2 रोजेका हुन्। गत स्थानीय तहको चुनावी नतिजाले गोर्खा 2 मा प्रचण्डको जित सहज देखिन्छ। गत स्थानीय तहको चुनावमा माओवादी केन्द्रले 11 मध्ये 9 पालिका प्रमुख जितेको छ। बाँकी 2 पालिका प्रमुख कङ्ग्रेसले जितेको छ। वडा तहको मत विश्लेषण गर्दा गोर्खा 2 मा पहिलो दलका रूपमा रहेको माओवादी केन्द्रको 22,250 मत छ। कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी एक ठाउँमा रहेकाले पनि प्रचण्ड उत्साहित देखिन्छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई उत्साहित गराउने कारण सत्ता गठबन्धन बन्न पुगेको छ। त्यसैको बलमा गत चुनावमा आफू उठेको काठमाडौँबाट सरेर उनले गृह जिल्ला रौतहट 1 बाट उम्मेदवारी दिएका छन्। आइतबार जिल्ला सदरमुकाममा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले उम्मेदवारी मनोनयन दर्ता गरेका हुन्। गत स्थानीय तहको चुनावी नतिजामा माधव नेपाल नेतृत्वको पार्टी नै रौतहट 1 मा पहिलो पार्टी हो। वडा अध्यक्षले पाएको मतका आधारमा नेकपा एकीकृत समाजवादीले 19,698 मत ल्याउँदा कङ्ग्रेसले 16,928 मत पाएको छ। तेस्रो स्थानमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीले 12,062 मत पाएको छ। रौतहट 1 मा जसपाले 8,241 मत पाउँदा माओवादी केन्द्रले 8,191 मत पाएको छ। माधव नेपाललाई कङ्ग्रेस, माओवादी, लोकतान्त्रिक समाजवादी पार्टीको साथ छ। उनको निर्वाचन क्षेत्रमा एमाले 7,383 मत सहित 6औं स्थानमा छ। यसकारण पनि माधव नेपाल चुनाव जित्नेमा ढुक्क देखिन्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार झापा 5 बाट उम्मेदवारी दर्ता गराएका छन्। उनले दमक नगरपालिकाको भवनमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गरेका हुन्। 2048 साल यता हरेक चुनावमा निरन्तर उठ्दै आएका ओलीले एकपटक 2064 सालमा माओवादी नेता विश्वदीप लिङदेन सहित हार बेहोरेका थिए। तर 3 पटकसम्म मुलुकको प्रधानमन्त्री भइसकेका ओलीलाई एमालेले चुनावपछि फेरि पनि प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। भावी प्रधानमन्त्रीका रूपमा चुनावी मैदानमा उत्रिएका ओलीलाई राप्रपाको पनि साथ छ। गत स्थानीय तहको चुनावी नतिजाले ओलीलाई राप्रपाको साथले जित सहज हुने देखाउँछ। झापा 5 मा पर्ने विभिन्न पालिकाहरूमा वडा अध्यक्षले पाएको मत अनुसार एमाले पहिलो दलका रूपमा रहेको छ। एमालेले 45,515 मत ल्याउँदा कङ्ग्रेसले 24,995 मत ल्याएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराएका छन्। 2056 सालको चुनावमा झिनो मतान्तरले हारे बाहेक 2048 यताका बाँकी सबै आम चुनाव जितिरहेका खनाल
अहिले नेकपा एकीकृत समाजवादीमा छन्। झलनाथ खनाल गठबन्धनमा रहेका दलहरूको पूर्ण साथ पाउने आशामा छन्। खनाल तुलनात्मक रूपमा सुरक्षित नै देखिन्छन्। यसको प्रमुख आधार कङ्ग्रेसको समर्थन नै हो। गत स्थानीय तहको वडा तहको मतका आधारमा इलाम 1 मा एमाले पहिलो दल हो। एमाले 26,843 मत पाउँदा कङ्ग्रेसले 25,772 मत ल्याएको छ। खनालको पार्टी नेकपा एकीकृत समाजवादीको 9,841 मत छ। नेकपा माओवादी केन्द्रको 1,235 मत छ। नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले तनहु 1 बाट उम्मेदवारी दर्ता गराएका छन्। गत स्थानीय तहको चुनावमा नतिजा र वडा तहमा पाएको मत हेर्दा आफ्नै पार्टीका नेता कार्यकर्ता र गठबन्धनमा रहेका दलहरूले धोका नदिए पौडेलको जित सहज देखिन्छ। तर यसैको चुनौती महसुस गरेर पौडेलले आफू अन्तिम पटक चुनाव लड्न लागेको भनी भावनात्मक कुरा गरेर भोट माग्न थालिसके। 2074 सालमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको वाम गठबन्धन उम्मेद्वार किसान श्रेष्ठसँग पराजित भएका पौडेल यसपालि उत्साहित छन्, किनभने अघिल्लो चुनावमा विजयी श्रेष्ठ नै यसपालि पौडेलको पक्षमा छन्। वैशाख 30 मा सम्पन्न स्थानीय तहको चुनावमा वडा तहमा पाएको मत संख्याका आधारमा पौडेलको निर्वाचन क्षेत्रमा कङ्ग्रेस नै पहिलो दल हो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2 बाट उम्मेदवारी दर्ता गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले महोत्तरी 3 बाट उम्मेदवारी दिएका छन्। यी दुवै नेता त्रासमा छन्। दुवैले व्यक्तिगत मतका आधारमा चुनाव जित्ने रणनीति बनाएका छन्। 5 दलीय सत्ता गठबन्धनबाट पार्टीलाई उचित सिट दिलाउन नसक्ने भन्दै एमालेसँग सहकार्य गर्न पुगेका उपेन्द्र यादवले आफ्नो जित देखेका छन्, किनभने गत स्थानीय तहको चुनावमा वडा तहमा पाएको मतका आधारमा यादव नेतृत्वको पार्टी सप्तरी 2 मा पहिलो पार्टी हो। वडा अध्यक्षमा जसपाले 14,403 मत पाउँदा कङ्ग्रेसले 10,807 र लोकतान्त्रिक समाजवादी पार्टीले 10,435 मत पाएको थियो। उता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष ठाकुरलाई यसपालि कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको समर्थन छ। ठाकुर विरुद्ध एमाले सहितको समर्थनमा जनता समाजवादी पार्टीबाट हरिनारायण यादवले उम्मेदवारी दिएका छन्। यस पटकको निर्वाचनमा केही चर्चित नेताहरू राजनीति स्वार्थको शिकार भएका छन्। नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभा सांसदको उम्मेद्वार बन्ने दौडमा रहेका डाक्टर मिनेन्द्र रिजाल र स्वर्णिम वाग्लेले अन्तिममा आएर टिकट पाएनन्। यस्तै नेकपा एमालेमा भीम रावल तथा घनश्याम भुसाल पनि टिकटबाट वञ्चित भएका छन्। लामो समय देशको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका नेता टिकट नपाएर पाखा लाग्नु आफैमा दुःखद छ। यसबाट हरेक पार्टीमा नातावाद, कृपावाद र हैकमवाद मौलाएको प्रश्न बुझ्न सकिन्छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।